खुट्टा के हो गीता भाई भाई फोटो खींचना पा रहे हैं इसकी भाई का नाम के हो भाई के हो तिम्रो नाम मौरी आए अझ के हो गर्ने बेलामा झिकी राख्ने बेला तपाईले हो है त्यहाँ यसो मात्र लडेको छु अँ यसो लडेको छु अनि म गरे खिचे दे त मम्मी सिक्छु नि यो हालको काठमा भयो नि टोपी लाउनुहोस् न त झन् राम्रो आउँछ टोपी लाउनुहोस् त झन् राम्रो आउँछ गजबको आयो त अब त हजुर अनि मैले जाने एकछिन पख्न है पख्न है आधीका मान्छे कि खाँदेर कि दुनियाँ पुगन Trip. एउटा पसन्द नलागिन कहिले आउने के गर्नु
Talle. Dori chai lamo. Nera thule sari kokra ma sutara bhaudai herda yo ta timro mummy le pithin ma bhojera hine bho yo nan le ha ba aja yo nan ro ani thule chal ba babba le thi ore ore wa tala kapur itta net ma hal de ta garni ore antan moral hatta dal le ali Mau kasih. Kian sih bawa kuda apa ramu semua mereka. Cak, cai na? Hero ni hero. Antik tiada bunyi kami tu cai sahul. Hahaha. Antik tiada bunyi kau. Like. I'm not sure if you're going to be able to do it. Selfie. Bakar khas aku. Ini pun guna untuk apa? Kamera. Killer dan seni. Kosen ini bunyiko. Tiap mori alat ti mal garan aku ni ti bata bi. Kaya ko. Foto kejiranan. Tiap dua cinta mura super tu. Jelang bulan tu. Tiap pas bulan tu mula ni. Yore, kamera mana ni kalau ni borong mana? Ah, ramah kalau. Jadi selfie selfie anu borong bani. Dah, mana? Bunga tu bantu, na selfie anu bayi borong. क्या लिखा है जेस वाली मौका इस तो करी ये तो बड़े से ये हम लोग आओ माँ
तपाईको जाको तानेको थियो त्यही मासु चाहिँ तानेर पोलेर चाहिँ ब्रुक माथि उमिसेको नि त मजा सुतेछ मासु र ढुङ्गाले हाने तर्छ क्या मुरु खिचे रे भाइ गो होइन थाहै छैन उनलाई के खिचे के गरी दौरा सुरुवाल लाउने बिहान सधैँ बस्ने खाने मकै खाने बस्ने है कहाँबाट बल्ल बल्ल सम्झेको है अघि नै सम्झिन्छ भनेर म त आस परिरहेको थिएँ भर मात्रै परेको थिइनँ बुझिन हो भन न हो भन मम्मी कहाँ छन् घर त छन् अलि फटाफटी बोला न के हो अड्केको छ अरे दिसाको गुड म एक लाइक आएँ मेरोबाट होइन अनि खाजा खायो खाइसकेको मैले भर्खर खाएकै पाउने मान्छे छैन नि यार मम्मी हुनुहुन्छ मम्मीले अल्छी गर्नुहुन्छ क्या पकाउन नि त्यही भएर त्यही त बिहे गर भनेको अब